कृष्ण तिम्रो छ झल्को आइरहन्छ नाउ भन्छु आउन मन लाइरहन्छ वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार कृष्ण तिम्रो छ झल्को आइरहन्छ नाउ भन्छु आउन मन लाइरहन्छ वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार हे नारद होइन छोड्ने भनेको त मन नपरेपछिको छोड्ने मन परेको कसरी छोड्ने माया नगर नगर भन्छन् कहाँदै हो भइरहेछ मिस्कल नगरी निन्द्रै आउँदैन के को माया नगरी त नजा नजा भन्छन् त्यहाँ नगई आफूलाई शान्ति नै हुँदैन कसरी नजा अब जा जा भन्छन् जान मनै छैन कसरी जा म मासु छोड्न सक्दिनँ भन्ने बित्तिकै आकाश मार्गमा एउटा घाँसे मैदान मायावी सृष्टि गरेर चारैतिरबाट कम्पाउन्ड छेकिएको दुईवटा मात्र गेट छ त्यही गेटमा कहिले त्यो भित्रको मृग आउला र मारौँला भनेर दुईटा प्यादा धनु ताकेर बसिरहेछन् भित्र दुईटा मृग आनन्दले घाँस खाएर दुईटा गेट एकवटा गेटबाट निस्किन लाग्दा त ब्यादाले धनु र ताब चढाएर मारिदियो देख्यौ त प्राचीनभरि तिमीलाई पनि त्यसै गरी मार्छन् जतिलाई तिमीले मार्यौ नि कतिलाई पैँचो तिर्छौ तिमीलाई बदला पक्का लिन्छन् ऐचो पैँचो भनिया छ साबटी दिएपछि लिनुपर्छ त्यो ऐचो पैँचो हो तिमीले जति मारौ त्यतिले तिमीलाई पालै पालो मार्छन् अब कतिलाई तिर्छौ पैँचो नखाऊ मासु खाँदै नखाऊ है मासु खान हुँदैन भनिएछ मासु नखाने जतिले हात उठाउनुहोस् त एकचोटि मासु नखाने जतिले है ल साह्रै खुसी लाग्यो सबै दाँत भएको मात्रै उठे यहाँ त अस्ति त्यहाँ सिन्धुपाल्चोकमा मासु नखानेले हात उठाउनुहोस् भने 2-3 जना बुढाबुढी दाँत नभाले उठाउनु भयो आमा तपाईँ खानुहुन्न भने दाँत भयो भए त लुच्ने दाँतै छैन भन्नु बोलो राधे राधे प्रेम से बोलो राधे राधे मासु खान हुँदैन जसका नाम त मासु अर्काको आँसु बगाएर खाने भएको हुनाले उसको नाम मासु त्यसैले वैराग्य बने अझै पुरञ्जन र अभिज्ञताको संवादलाई ल्याएर जोडे त्यही मासुको कलङ्कमा आज पुरञ्जनले शरीर त्याग गर्नु पर्यो पुरञ्जनीमा लिप्त भएर यही कथा बताउने बित्तिकै प्राचीनभरि भन्ने राजाले बिन्ती चढाए नारद आजबाट म मासु खाँदै खान्न है म पनि वैराग्य भएँ अब यो दरबारबाट म जान्छु हरिनाम जपेर बद्रिका आश्रममा बसेर जीवन मुक्ति हुन्छु नारदको साथमा प्राचीन बद्री नाम गरेका राजा दरबार छोडेर बद्रिका धाममा गइकन राम नाम जपेर गोविन्द नाम जपेर माला जपेर शरीरलाई त्यागिकन पार्थिव शरीरलाई नष्ट गराएर आत्मा वैकुण्ठ लिएर जान लाग्दै हुनुहुन्छ लौत राजन श्रीमद् भागवत चतुर्थ स्कन्द 31औं अध्यायबाट सम्पन्न गरे अब पञ्चम स्कन्द जड भरत ब्रह्मज्ञानीको कथालाई लक्ष्य गराउन लाग्दै हुनुहुन्छ भन्ने समानको कथा यस प्रसङ्गबाट बोले भागवत भगवान को हो जय बोले भागवत भगवान को जय आयो जय राम गोविंद नाम जपेर पार तरनी हो गोविंद नाम जपेर पार तरनी हो जिंदगी को भर छैन कहिले मर्नी हो गोविंद नाम जपेर पार तरनी हो गोविंद नाम जपेर पार तरनी हो जिंदगी को भर छैन कहिले मर्नी हो हरि जिंदगी को भर छैन कहिले मर्नी हो Oh
चाहिँ अति रमाइलो प्रसङ्ग श्रीमद् भागवत पञ्चम स्कन्द अन्तर्गत मैले स्वयम्भू भन्ने ऋषिका राजाका उत्तानपाद भन्नेवाला छोरोको वंश विस्तार गरे। के सुनियो त? उत्तानपाद उल्टा जन्मेकाको बुद्धि पनि उल्टै हुँदो रहेछ। अहिले सुल्टाको त कति उल्टा छ, उल्टाको केको सुल्टा होस् होइन त नि? सुल्टा जन्मिए त बुझ पचाएर उल्टा भइरहेछन्, जन्मिने उल्टा केको सुल्टिनी प्रभु। अब प्रियव्रत भन्नेवाला राजाको वंश बताइदिन्छु भनिकन प्रियव्रत भगवत आत्मराम कथमुनि गृह रमतयन मूल कर्म बन्द पराभवम। तपस्यामा गएका प्रियव्रत भन्नेवाला राजा, प्रिय भनेको भगवानको प्रियव्रतको माध्यमबाट जन्मिएका जसको नाम प्रियव्रत। भगवानले गएर सम्झाउन लाग्नुभयो तपस्या गर्नेवाला प्रियव्रतलाई, बाबु विवाह गरिसके पछाडिको खण्डमा तिमीले 3वटा ऋण तिर्छौ, देवताको, पितृको र ऋषिको, अनि मात्र जङ्गलमा जानुपर्छ भनिकन अहिले विश्वकर्माकै छोरी वैश्वतीको साथमा प्रभुको आज्ञाबाट विवाह गर्न, जसले अग्निन्द्र सहित 10वटा छोरा जन्माइ बक्सियो। यशोवती छोरी जन्मिनु, तिनै यशोवती छोरी शुक्राचार्यलाई विवाह गरिदिनु। आज प्रियव्रत भन्ने राजाले तिनी अग्निन्द्रलाई राज्य सुम्पेर आफ्नो बाटो लाग्नु, जङ्गलपट्टि जानु। अग्निन्द्र भन्ने राजाले राज्य गर्नु। मन्द्राचल पहाडमा गएर अग्निन्द्रले तपस्या गर्दा इन्द्रले स्वर्गबाट अप्सरा पठाइदिनु। तिनै अप्सराको माध्यमबाट नाभि सहित 9वटा छोरा जन्मियो। अनि अप्सराले नाभि राजालाई भनी, अग्निन्द्रलाई भनी, अब म जान्छु है स्वर्ग, मेरो काम यति हो, यही 9 सन्तान पैदा गराइदिने मेरो काम हो, अब म जान्छु है भनेर 9वटा छोरासँग बिदाबारी भएर आज अग्निन्द्र भन्नेवाला आफ्नो श्रीमानसँग बिदाबारी भएर अप्सरा स्वर्गलोकपट्टिको सवारी तिनै नाभि भन्नेवाला जेठा छोराले राज्य सञ्चालन गरिबक्सियो। लौतराजन तिनै नाभि राजाले आज यो 7 दिनको राज्य सञ्चालन गर्नुभएको थियो। त्यही बेलामा नाभि र मेरो देवीको गर्भबाट एक महान पुत्रको जन्म भयो, जसको नाम भगवानको अंश अवतार ऋषभदेव। बोले ऋषभदेव अवतार भगवानको हो। भगवानले ऋषभदेव अवतारको नामबाट हो, दिव्य अवतारले। तिनै ऋषभदेव भगवान परमात्माले महान यज्ञको अनुष्ठान गर्नुभएको थियो। धेरै समयसम्म पानी परेन, यो कथा गहिरो पनि छ है, बुझ्नु होला। भागवतले अलिकति छोइदिएछ, मैले विस्तार गरिदिएँ। धेरै समयसम्म पानी परेन, सबैले हाकार हुकार गरेर लौ न पानी परेन, हामी त मर्ने भयो, हावा पानी बिना त बाँच्न सक्दैनौँ नि, सक्छौँ र? गाह्रो भयो। के गर्ने प्रभु भनेर ऋषभदेव भगवानलाई आएर बिन्ती चढाए। सबै प्रजाले कोटी होम लगाउनु भयो, रुद्राभिषेक गर्नुभयो, जलको वर्षा गर्नुभयो, पय भनेको दुध, गाईको दुध मिसायो। त्यही हवन आदि कर्मबाट देवतादिहरू प्रसन्न भएर, प्रकृति प्रसन्न भएर श्यामवर्तक मेघले गएर पुञ्जमा छोइदियो। त्यही बेलामा चट्टै पर्न थाल्यो, बिजुली चम्किन थाल्यो। आज मुसलधारे पानीको वर्षा भयो। इन्द्रले विचार गर्यो, आज दोस्रो इन्द्र बन्नको लागि त्यो ऋषभदेव भगवानको नामबाट आछ, त्यसलाई मैले दण्ड दिन्छु। यही अमोघ भन्ने वज्रले त्यसलाई मारिदिन्छु भनेर भगवान ऋषभदेव मार्नका लागि इन्द्र हातमा वज्र बोकेर आएको हो। नजिकै आएर ऋषभदेवलाई मार्न खोज्दा वज्र उचालेर भगवानलाई प्रहार गर्न खोज्दा मन्त्र जपेर फुल गरिदिनु भएको थियो। हात माथिको माथि नै भो, धिक्कार। इन्द्र जिल्ल पर्यो। एक हातले हात जोडेर बिन्ती गर्यो, एक हातले, हे भगवान, मैले चिन्न सकिनँ, आज तपाईँलाई मार्न भनेर आएको, तपाईँले मन्त्रको प्रयोग गरेर मेरो हात माथिको माथि नै बनाइदिनु भयो, मबाट गल्ती भयो। जे दण्ड दिनुपर्छ दिनुहोस्, म भोग्न तयार छु। भगवान म सुक्क हाँसेर म दण्ड दिने लागेको होइन, अरूलाई कष्ट दिन पनि होइन। मैले मात्र तिमीलाई सन्देश दिन लाग्दैछु इन्द्र, तिमी घमण्डी छौ। आजबाट काम, क्रोध, लोभ, मोह, अहंकार, घमण्डलाई त्याग गर्यौ भने तिम्रो जीवनले शान्ति पाउला, आत्माले शान्ति पाउला। यदि धर्म, अर्थ, काम यही वासनामा भोगेर तिमीले 4वटा पुरुषार्थलाई त्याग्यौ भनेदेखि, धर्म, अर्थ, काम, मोक्षलाई नाश गर्यो भनेदेखि तिमीले एक जन्म होइन, तिमीले कति जन्म दुःख पाउला। याद गर, विचार गर, अरू बोल्दिन।
त्यही बेलामा इन्द्रले दुई हात जोडेर बिन्ती गर्यो, माथिबाट हात तल झर्यो, भगवान् यस्तो महात्मासँग त नाता लाउन पाए के होला भन्यो। होइन अहिले त मार्न आछ, नाता लाउँदा झन् गामौका बनाएर मार्दैन यसले, के नाता लाउने? मिलाउँ भने मिल्दैन, व्यवहार मिल्न पर्यो, बुद्धि मिल्न पर्यो, उमेर मिल्न पर्यो, यो पनि मिल्दैन, के नाता लाउने? एउटा बिन्ती चढाउँ है भने इन्द्रले भने भइगयो नि, के भयो एउटा दुईटै चढायो नि भाइ। मेरी छोरी जयन्ती तपाईँलाई कन्यादान दिएर मलाई त ज्वाइँ बनाऊ पो लाग्यो भने नुहाइटीको गएको बेला आशीर्वाद दिएर भन्दा सोनाको दिने हो कि जानु परेको हुँदैन भन्नुभएको थियो। होइन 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 मैले छोरी पनि साथमा लिएर आएको छु, तपाईँले कन्यादान दिन्छु भनेर आज इन्द्रले जयन्ती छोरी कन्यादान दिनु। इन्द्र त्यहाँबाट जानु, जसलाई मार्न आएको ज्ञानी भएको हुनाले, सत्यतावाला भएको हुनाले छोरी दिएर ज्वाइँ बनाएर फर्किनु। अब त्योभन्दा पछि त केही छ? त्यसैले पहिला गल्ती नगर्नु, पछि पछुताउनु राम्रो भयो। नजानेर गल्ती भयो भने त गल्ती नलुकाउनु, मैले गल्ती गरेकै हो भन्नु। जसले गल्ती गरेर लुकाउँछ त्यो महापापी भनिदिएको छ भागवत। जयन्तीको साथमा धेरै समय व्यतीत भयो। आज 100वटा छोराको जन्म, केही 100 भाइ छोरा मध्येमा 9वटा छोरा ब्रह्मचारी जोगी भएर गए। 9वटा छोराले जम्बूदेवको 9 खण्डको राज्य गरे। 81वटा छोरा भिक्षा मागेर खाने भए। एउटा छोरो काम पनि गर्दैन, भगवानको नाम मात्र जपि गरे। भगवानको परम भक्त बनेको हुनाले बाबु तिमीले जम्बूदेवको राज्य सञ्चालन गर भनेर त्यही भरत भन्नेवाला छोरालाई जम्बूदेव सुम्पिएर ऋषभदेव भगवान जङ्गलमा गई तपस्या गर्नु। तपस्याको प्रभावबाट ऋषभदेव आज मरिबक्सियो। राज्य चलाए भरतले। तिनै भरत भन्नेवाला राजा एक दिन कृतमालामा गण्डकी नदीमा गएर स्नान कर्म गरेर ओमकार जप्दै हुनुहुन्थ्यो। एउटा मृगको बच्चाले च्याक्क गरेको आवाज छ। अरे मृगको बच्चा पानीले बगायो कि के हो कठै, मैले बचाउनु पर्छ। माला जप्दै माला छोड्नु। यसो हेरेको त मृगको बच्चालाई सलललललललललल बगाइरहेछ। हतार हतार पानीमा हात फालेर त्यो मृगको बच्चालाई हातमा लिनु भएको थियो। अलिअलि ढुकढुकी छ कि जस्तो। माला त्यहीँ छोडेर दरबारमा त्यो बच्चा लिएर आउनुभयो, त्यसलाई तातो बनाउनु भयो, न्यानो बनाउनु भयो। आज मृगको बच्चा बचाउनु भयो। त्यही मृगको बच्चासँग खेल्दै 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 मृगको बच्चालाई साथी बनाएर जानु भएको थियो। एक दिन मृग ठुलो भएर आफ्नै मृगको बथानमा मिल्यो। कागको बथानमा कागै मिल्छ, बकुल्ला बथानमा बकुल्लै मिल्छ, धर्मात्मीको बथानमा धर्मात्मा नै मिल्छन्, पाखण्डीको बथानमा पाखण्डीले मिल्छ। मृगको बथानमा मृगै गएर मिल्यो। त्यही बेलामा हे सूर्य भगवान मेरो मृगको बच्चा देख्यो भन्दा उत्तर आउँदैन, रातको चन्द्रमाबाट उत्तर आएन। त्यही गण्डकी नदीलाई गएर सोध्नुभयो, आमा तपाईँको काखबाट मैले मृगको बच्चा लगेको, आज मेरो मृगको बच्चा किन खोज्नुभयो, आज कहाँ गयो? उत्तर आउँदैन। जङ्गल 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 जानु भएको छ, कहीँ गएर सोद्धा पनि उत्तर आउँदैन। त्यही नदीको किनारमा जहाँबाट मैले मृगको बच्चालाई बचाएँ त्यहीँ बसेर जीवन त्याग गर्छु भनिकन त्यही मृग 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 मात्रै जप्दै त्यो शरीर अहिले भरत भन्ने राजाले त्यागी बक्सियो। मर्ने बेलामा मृग मृग भनेको हुनाले मृग योनिमा जानु, मृगको बच्चा भएर तुरुन्तै जन्म लिनु। बुझ्नु है, दोस्रो जन्म मृग भएर जन्मिनु। त्यही नदीको किनारमा पहिलो जन्मलाई बुझेर मैले घाँस पनि खान्न पानी पनि खान्न भनेर त्यही मृगले पनि घाँस पानी छोडेर त्यो जन्मलाई पनि त्यहीँ त्याग्नु। 2 जन्म नाश। तेस्रो जन्ममा अघिल्लो जन्मको भरत भन्ने राजा, पछिल्लो जन्ममा गएर मृगको सङ्गमबाट मृग जन्म लिनु। त्यही मृगको शरीरलाई पनि परित्याग गरिकन आज तेस्रो जन्ममा अङ्गिरा गोत्री ब्रह्मकुलमा गएर जन्म लिबक्सियो, जसको नाम आज भएको छ जडभर। लाटो जस्तो, मन्दो जस्तो, केही नजानेको नबुझिएको जस्तो, तर भित्र ज्ञानले भने ब्रह्मज्ञानले परिपूर्ण हुनुहुन्थ्यो। तिनै जडभरत ब्रह्मज्ञानी आचार संहितामा भनेको नमान्द बाबा पनि मर्नुभयो, जन्मदिनी आमा पनि मर्नुभयो। सानी आमा र सौतेनी दाजुको साथमा दिनचर्या बिताइरहनु भएको थियो। सदा सर्वदा दाइले साह्रै रिस गर्नु, सम्झाउन खोज्ने कहिल्यै नसम्झिने, जप गर भन्दा पनि नमान्ने, कर्म गर्नुपर्छ बाबु कर्म गर भन्दा पनि केही नगर्ने।
पढ भन्दा पनि नमान्ने, काम गर भने पनि उल्टा उल्टा मात्रै काम गर्ने। दाइ चाहिँ हालत भइरहेको थियो। आमा दिदी बहिनी अलिकति पछाडि सर्नु होला भन्ने नाटक आउँदैछ, थोरै अलिकति पछाडि, धेरै पर्दैन, अलिकति जानु होला। घर गृहस्थीमा आज भाइले पनि मान्दैन भनिएको भनिकन दाइ चाहिँ देख्दार बन्यो। अहिले जति सम्झाए पनि मेरो केही नलाग्ने भयो। आज पनि कहाँ गएछ, घरमा पनि छैन। ल हेर, घर पनि कति फोहोर बनाएर राखेको, कहाँ गयो होला त त्यो? काम गर्दा गर्दा जिउ दुखेर अचम्म भइसक्यो। अझ भाइ भरतै भने कहाँ जान्छ कहाँ जान्छ, यसो घरमा बसिराख्नु भनेर गएको। अहिलेसम्म पनि घरमा केही काम गरेको रहेछ। के गर्नु, बाहिरको काम गर्नुपर्ने पनि आफै, घरमा आयो सबै काम गर्नुपर्ने आफै। यही बेलामा त्यो भएर थियो कि भाउजूलाई फेरि माइती जानु पऱ्यो। के गर्नु, 30 त अलि 2-4 दिन पछि नै थियो नि, किन यति चाँडै गयो किनभने कति गाह्रो। होइन कहाँ गएछ त्यो, नभलाई आउँदैन। ए मैले सुनेको छैन। भारत हो म बोल्दिनँ। ल कहाँ गयो, आफ्नो पो खोज्न जानु पऱ्यो। अब अघि यतैबाट आएको, यता त पक्कै पनि छैन जस्तो छ। यता पो जानु पऱ्यो। पानी पऱ्यो त बाटो पनि कति म यहाँ उठेको तपाईँलाई थाहा छैन। ओह, यो त रुखमा चढेर पो बस्नु। यो बुढाले फेरि कसरी देख्यो होला? होइन यो घर हजुर, किन यो माथि रुखमा चढेर बस्नु? यसो अलिक अग्लै ठाउँबाट हेरेको नि। के हेरेको रहेछ? दाइ पनि हेर्नु न अगाडितिर। खै के पनि देख्दिनँ त म। किन देख्नुहुन्थ्यो त? हेर्नु त, बाबाहरूले के खाइरहनु भएको छ, म त्यही हेरेको। अनि घरको काम गर भनेर छोडेर हिँडेको, र किन यहाँ आएर बसेको? अब आफूलाई भोक लागिरहेको छ, अरूले खाइ हेरेको। अब खाएको हेरेर पनि हुन्छ, घरको काम गर्नु पऱ्यो नि। तिमी बुढाले दिँदैनौ, यो अरू खा बास गऱ्यो भने त्यो घर पऱ्यो। आइज यता आइज। ल आइहाल्छु, तान्नै पर्छ। छिटो आइ। हामीलाई हेर यसो अनुहार पनि कस्तो बनाएर बसेको। कस्तो छ दाजु? साह्रै राम्रो छ नि, तपाईँभन्दा त राम्रो छ नि होइन? अति राम्रो। त्यही भएर त हेर्न, यहाँ अगाडि हेर्न, अगाडि ल हेर, तेरो अनुहार पनि यहाँ क्यामेरामा आइरहेको। ल है, अलिक राम्रोसँग खिच्नु है। हुन त राम्रो मान्छेको किन राम्रोसँग खिच्नु गएर यसै राम्रो आइहाल्छ। हे भरत हजुर, तपाईँ मैले घरको काम गर भनेर गएको होइन हो? खै त घर पनि यति फोहोर छ, किन नगराएर? ए भाइ, यो घरमा बस्ने तपाईँ कस्तो हुनुहुन्छ र घर कस्तो हुने के? हेर न हेर, आफू चाहिँ कति नै फेरि राम्रो गर्छ। बोलेर कसले जित्न सक्छ र यही जुरेको मलाई? यता सुन, सुनेको रहेको छु। अब यो घर राम्रोसँग बना, म पनि बाहिरबाट काम सकेर भर्खर आएको छु। खै पुग्छ पनि त आफूले खाली काम खाली काम खाली काम, खाना चाहिँ केही दिने होइन। भोक लागिरहेछ। अहिले खालास नि एकछिनपछि। कहिले खाने? एकछिन भन्दा भन्दै दुई दिन बितिसक्यो दाइ, पेटले एकछिन भन्दैन। लायो कुचोला लाउँदा त हुन्थ्यो, अलिकति भोक लागेछ। म यसो भित्र केही छ कि हेरेर लिएर आउँछु, काम गर्दै गर्छु है। फेरि के भन्नु आएको? केरा के केरा? तपाईँको भाइलाई केरा कति मिठो हुन्छ थाहा छैन?
तँलाई त केरा दिएपछि बोक्दैसित खान्छस् नि। जे खाइ लैली भएन र। ल ल काम गर्दै गर, म यसो हेरेर आउँछु। ल हजुर दाइ चाहिँ भित्रतिर आफ्नो गृहस्थीको काममा लाग्यो। भाइ चाहिँ आनन्दले बढार्न लागेछ। अब कसरी बढार्ने होला होइन। एकापट्टि त यो फेरि टुप्पो हो, कता कसरी बढार्ने हो, आजसम्म नगरेका काम यो दाइले पनि हालतै बनाउँछन्। भएन यसै गरी होला, बढार्छु अब। यसरी पनि फोन भएन, अलि बेसी लानु पर्यो, अझै पनि भएन। ओहो अब अझै बेसी उल्टो कुच्चोले बढाइरहनु भएको छ। अब त भाइले घर सफा गऱ्यो होला, अब जानु पर्यो। दाइ चाहिँ बिस्तारै बाहिर निस्कियो। के गर्यो होला त्यसले, आफै नगई हुँदैन, हेर्नै पर्छ। ल हेर, यसरी त उल्टो कुचो लिएर पो बढाइरहेको रहेछ। ए भरते हजुर मैले के गरेको, यो उल्टो कुचोले पनि घर बढाइदिन्छ भने दाइ भने उल्टो र सुल्टो के मतलब, फोहोर गयो भएन र। गयो फोहोर। ल हेर, जस्ताको तस्तै छ, के गर्नु। दाइ मैले यति सफा बना खुट्टाको मैलो ल्याएर फोहोर बनाइदिने, उल्टो मलाई गराउने। उल्टो कुचोले पनि कहिले घर बढाइदिन्छ यसलाई त, यो कुचोले। के दाइ मलाई सिकाइदिनुहोस् न। अब सिकाउँछु, यता उता फाइट उता फाइट। हस् म उता फर्किन्छ है। यसले पनि उल्टो मात्रै काम गरेछ, जति सम्झाउँदा पनि हुँदैन यसलाई। ए दाइ दाइ बोल्दिनँ अब, काम राम्रोसित गर्दैनस् मलाई। ए मेरो दाइ के भन्न आँटेको भन्। ए मेरो आफ्नै दाइ। तेरो आफ्नै दाइ त भन्ने कसले होइन भनेको छ भन्। अनि मैले उल्टो काम गरेँ भएर मलाई उल्टैतिर पुग्यो हो। त्यही भएर हेर न, कुरा चाहिँ कस्तो कस्तो गरेर जान्नु छ। दाइ के राख्नु काम भने कहिल्यै राम्रो गर्दैन। खाने चाहिँ भोक लाग्यो भने भनै गर्छु। खाना दिनु न, कति राम्रो काम गर्छु, खानै दिनु। त्यसो भए यता सुन, यहाँ त साँझ पर्न लाग्छ, घरमा एक थोपा पानी छैन, सधैँ छैन। अब आगो पनि जोड्नुपर्छ, पानी पनि ल्याउनु पर्छ, ल्याउनै पर्यो। म आगो जोड्दै गर्छु, त धारामा गएर एक गाग्री पानी लिएर आइन्छ। एक गाग्री मात्रै दाइ? अब 2 गाग्री त बोक्दै सक्दिनँ सर। हुन्छ, यो केरा खाँदै जान्छ है। ल म जान्छु, खै गाग्री ल्याउनुहोस् न। यो केरा एउटा खान्छस् कि 2टा खान्छस्? 2टै ल्याउनुहोस् न। ल छिटो गरेर लिएर आइज नि। लोभी बुढो त्यत्रा कोसा केरा चाहिँ सानो चाहिँ छानेर मरेछ। दाइ पनि खानु पर्यो। दाइ चाहिँ बेकार भएर फेरि घरभित्र आफ्नो गृहस्थीको घरमा लाग्यो हो। मेरो भाइ कहिल्यै ज्ञानी बन्दैन, कहिले जब गर्दैन। आज त पानी लिएर पठाएको छु, जब गर भनिएको छु। मेरो भाइले अब काम गरेछ, एक गाग्री पानी लिएर आउँछ, त्यही पानीले म भोजन बनाउँछु। तर आधी घन्टा भइसक्यो आउँदैन त, कहाँ गयो होइन, पानी लिन पठाएको पनि आधी घन्टाभन्दा बढी भइसक्यो। कहाँ गयो होला? ओहो, रात पनि पर्न आँटिसकेको छ। होइन, पानी पनि बजिरहेको छ, कहाँ गएको हो? आफैमै भन्न लाग्यो के कहाँ गएछ? हेर, यो घर नजिकैको धाराबाट लिएर आइछन् भने त कहाँ गयो होला त? अब पल्लो धारामा गएर कति हैरान हुन्छ, यता रात परिसक्यो। ल हेर, यो त यहाँ उल्टो गाडी पारेर पो बसिरहेको छ। ए भरते हजुर, मैले यो के गरेको? पानी खट्यो नि दाइ। त्यस पानी उल्टो गाडीमा पनि पानी भरिन्छ, जसरी पनि पानी ल्याए भयो नि। ल हेर, यसरी त रातभर पानी भरे पनि भरिरहेछ। रातिकै भोलिसम्म भरे नि म ल्याइहाल्छु नि। अब तपाईँको भोक लाग्यो भनेर कहिले के खाएको खाइन्छ, आफूलाई यो पेटमा मुसा पुग्न थालिसक्यो। भाइ यो पानी कसरी भर्ने भन्नुहोस् त? सबै कुरा तपाईँलाई सिकाउनु पर्छ। यता हेर, यसरी गाडो सुन्नु पार्नुपर्छ, अनि मात्रै भरिन्छ पानी। मैले भेट्छु। अब त्यसलाई कसरी भेट्छु भाइ? के गर्छ?
अब कसरी बोक्ने कसरी भयो यो बोकेर कसरी हिँड्ने भन्दा भन्दै त म आफै ल्याइरहेको थिएँ काम हजुरले गर्नुहोस् त म पनि सुनिहाल्छु नि अब बक्सलाई अब म आफै बोक्छु अहिले यता अलिक छिटो आइरहेको छु हजुर ओहो मेरो दाजुले कति राम्रोसँग बोल्नु भयो कति राम्रो सहरै छ अझै राम्रो भयो नि अब आधी रात भइहाल्यो अब आज केही खान पनि नपाइने भयो अहिले त मैले जानुपर्छु नि मेरो दाइले केरा खाइहाल्नुहुन्छ नि खान्छ अब केरा खाइहाल्छ मलाई त खै कहाँ गयो त्यो भाइ केरा लिन जानुभयो हो अहिले चाहिँ चारो त ल्याउनुहोस् है चार त होइन हेरी अब तँलाई त भाइ कुचो कुचो यही कुचाले फेरि बिट्नु पऱ्यो तपाईँ भाइ मलाई नपिट्नुहोस् भाइ मलाई नपिट आया भाइ कुदाले ढाडै चस्काइदिए आया अबदेखि त राम्रो काम गर्छ मलाई गर्छु गाडी गर्छु ल छुट्टै छ भाइ मैले भोक लाग्यो भन्दा पिट्नु भाइ म केही पनि खानु भोक लाग्यो पनि भन्नु अर्की बोल्दा पनि बोल्नु ल अब फेरि चिन्ता पो गर्न थाल्यो बोल्ने के गर्नु त्यसकी भाउजू भएकी भए अलि के बनाएर त खान दिन्थे त्यसको आफ्नो भन्नु पनि कोही छैन म मात्रै हो जति कुटे पनि आखिर भाइ हो माया त लागिहाल्छ कृष्ण तिम्रो छ झल्को आइरहन्छ